प्रिय दर्शकबिन नमस्कार। दार्जिलिङ पहाडमा अहिलेघरि सामाजिक सञ्जालमा चलिरहेको सबैभन्दा धेरै चर्चित शब्दहरूमा लठुवा एउटा शब्द हो। लठुवा उसै त हामी सबैले सुनिरहेको शब्द नै हो, तर यस शब्दलाई दार्जिलिङ विधानसभा क्षेत्रबाट चुनाव जितेर विधायक बनेका गोरा मुमोका प्रवक्ता अनि भाजपाका विधायक निरज जिम्बाले प्रयोग गरेपछि यो लठुवा शब्दले अहिलेघरि व्यापकता नै पाएको छ। हजुर दर्शकवृन्द, दार्जिलिङका विधायक निरज जिम्बाले अखिल भारतीय गोर्खा लिग पार्टीका महासचिव एसपी शर्मालाई लठुवा भनेका हुन्। अहिलेघरि एसपी शर्मा सांसद राजु विष्टले सांसद बनेपछि छुट्टै राज्य गोर्खाल्यान्ड अनि 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउन के कस्ता कार्यहरू गरिसकेका छन् त्यो सार्वजनिक गर्नुपर्छ अनि यदि कुनै कार्य आजसम्म गरेका छैनन् भने सांसद पदबाट राजीनामा दिनुपर्छ भन्दै दार्जिलिङमा आमरण अनसनमा बसेका छन्। उही एसपी शर्मालाई विधायक निरज जिम्बाले लठुवा मात्र भनेनन्, तर महालठुवा र खेताला समेत भनेका छन्। सुनौ त विधायक जिम्बालाई उनकै मुखारवृन्दबाट। यो लठुवाले पोलिटिकल साइन्स किताब पढाउँछ। एसपी शर्मा लठुवा लठुवा हो, महालठुवा हो, महालठुवा हो, खेताला हो। विष्टजीलाई क्वेसन सोध्नु सक्दैन कसैले भए पनि। अनि राजु विष्टजीको व्याख्या तपाईले उले क्वेसन सोध्नु पाउँछ, सक्छ नि। अनि राजु विष्टजीले किन यस्तो भन्यो कि अगर नोटा भन्दा कम्ती भोट लाउनेले चाहिँ त्यो त म पनि भन्छु नि। म पनि भन्छु नि। हैन छ नि त, राजु नोज हिज ड्युटी। राजु विष्ट नोज हिज ड्युटी। इज नट अ चाइल्ड। उनी बच्चा हैनन्, उनी सांसद हुन्। उनी सांसद सोधिरहेको छ, सोधिरहेको छ। अनि उहाँले जुन प्रकारले एन्सर, वी आर नट आन्सरेबल टु एसपी शर्मा। वी आर नट आन्सरेबल टु एसपी शर्मा। वी आर आन्सरेबल टु आवर भोटर्स। हाम्रो भोटर्सलाई हामी आन्सरेबल दिइरहेको छ त। राजु विष्टले जे काम गर्यो त्यो त सोसियल मिडियामा पब्लिक डोमेनमा छँदैछ त। अन्त एसपी शर्माको त त्यो क्वेसनमा पनि उसको त्यो प्रोपोगेन्डाहरू लुकेको छ। त्यो क्वेसन त उसलाई सोधाएको अब उसलाई गएर सोध्नु जो आज अनसनमा बसिरहेको छ। जनताले जनताद्वारा जनताको निम्ति सरकार गठन गर्नलाई जनप्रतिनिधिहरू चुनेर पठाउँछन्, तर जनताले चुनेर पठाएका जनप्रतिनिधिले के कस्ता कार्यहरू गरे भन्ने कुरा भने भोट दिने जनताले नै थाहा पाउँदैनन्। सोही कारण जनताले चुनेर पठाएका जनप्रतिनिधि जनता समक्ष आफ्नो कार्यको जवाबदेही रहन्छन् भन्दै अखिल भारतीय गोर्खा लिग पार्टीका नेता एसपी शर्माले दार्जिलिङमा आमरण अनसन सुरु गरेका हुन्। छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा र छुटेका 11 गोर्खा समुदायका मानिसहरूलाई जनजातिको मान्यता प्रदान गर्ने बाचा गरेर सांसद बनेका राजु विष्टले विधायक निरज जिम्बाकै भाषामा भन्नु हो भने अहिलेसम्म जनतालाई लठुवा नै बनाउँदै आएका छन्। हजुर दर्शकवृन्द, यदि उनले गोर्खाल्यान्डको मुद्दामा भोट दिने जनतालाई लठुवा बनाएका होइनन् भने संसदमा विधेयक पेश गरेर पारित गर्न सक्ने पूर्ण बहुमतमा रहेको भाजपा सरकारले किन छुट्टै राज्य गोर्खाल्यान्ड अथवा उनीहरूकै भाषामा भन्नु हो भने पर्मनेन्ट पोलिटिकल सल्युसनको विधेयक पेश गर्न सक्दैनन्? सबैभन्दा गोड कुरा यही आएर अड्किएको छ। यदि भाजपा सरकार र सांसद राजु विष्टले दार्जिलिङका भोट दिने जनतालाई लठुवा बनाएका होइनन् भने किन बारम्बार पर्मनेन्ट पोलिटिकल सल्युसनको मुद्दा संसदको शून्यकालमा मात्रै उठाउँछन्? के यो जनतालाई लठुवा बनाएका होइनन् र? यदि सांसद राजु विष्टले भोट दिने जनतालाई लठुवा बनाएका होइनन् भने हिजो मात्रै लोकसभाको चलिरहेको सत्रमा अहिले भारत सरकार कुनै पनि नयाँ राज्य गठनको पक्षमा नरहेको लिखित जवाब दिइसकेको छ। लोकसभामा दिएको उक्त लिखित जवाबले पनि वास्तवमा भाजपा र सांसद राजु विष्टले दार्जिलिङ पहाडका जनतालाई पर्मनेन्ट पोलिटिकल सल्युसन भनेर लठुवा बनाइरहेका छन्। जनतालाई बारम्बार लठुवा बनाउन पल्केका नेताहरूले चुनावको समयमा जनता समक्ष गरेका बाचाहरू पुरा गरेनन् भन्ने जवाबदेही बन्छन्। अनि त्यही जवाब माग्नलाई आमरण अनसनमा बसेका गोर्खा लिग पार्टीका नेता एसपी शर्मालाई भेट गरेर समर्थन दिँदै मनोबल बढाउन आज जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री दार्जिलिङ पुगेका थिए।
यस क्रममा उनले सांसद राजु विष्टलाई जनताले इन्डियन आइडलमा पठाएका होइनन् भन्दै चुनावको समयमा जनता समक्ष गरेका बाचाहरू पुरा गरेनन् भन्ने कुराको जवाब दिनुपर्ने डाक्टर हर्कबहादुर छेत्रीले माग गरेका छन्। अनि यहाँ 2009 देखि उनीहरूको घोषणा पत्रमा लेखिएको चिज कि हामी समाधान गर्छौं भनेर 9 मा लेख्यो, 14 मा लेख्यो, 19 मा लेख्यो। अनि हामीलाई सांसद राजु विष्टसँग भन्नु केही छैन, किनभने सांसद राजु विष्टसँग दार्जिलिङको जनताले या यहाँको राजनैतिक दलहरूले गठबन्धन गरेको होइन, गठबन्धन गरेको बीजेपी पार्टीसँग हो। त बीजेपी पार्टीलाई चाहिँ कसले रोकेको छ? कोरोना कालमा अरू ठुलो ठुलो निर्णयहरू लिनु सक्छ, सदन चल्नु सक्छ, सदनमा दुनियाँभरको बिल पास हुन सक्छ भन्ने आफ्नै घोषणा पत्रभित्र भएको चिजलाई पास गराउनुमा चाहिँ बाधा के छ त्यो बताउन सक्नु पर्यो। त्यसको लागि चाहिँ उनीहरूलाई पहिला डिसाइड गर्नु पर्यो कि एमपी चाहिँ किन छानेको, एमपी छानेको कि इन्डियन आइडल छानेको। यो जुन एमपीले महाकाल बाबापट्टि फर्की म गोर्खाल्यान्ड ल्याउँछु भनेर प्रण गरेर गएको, आज त्यो एमपीले केवल शून्यकालमा बोल्दैछ। म पनि विधानसभा बसेर आएको मान्छे हुँ, मलाई थाहा छ 0 आवरको भ्यालु कति हुन्छ। किन क्वेसन आवरमा प्रश्न उठ्दैन? फेरि प्रश्न कसले उठाउँछ भन्दा प्रश्न विपक्षीले उठाउँछ, उसको रुलिङ पार्टीमा छ। यहाँ हाम्रो चाहिँ रुलिङ पार्टीको एमपी पनि विपक्षको एमपी जस्तो भएर प्रश्न सोध्दैछ। यो त अचम्मको कुरा हो, दिनेले पो माग्ने जस्तो भएर सोध्दैछ। अनि यहाँ दङ्ग्याउने गर्ने कुरा छैन। राजनीतिमा यत्रो वर्ष पहाडले एमपी छानेको कारण चाहिँ एउटै सपनाले हो कि उसले गोर्खाल्यान्डको कुरा उठाउँछ भनेर। यो एमपी बनाउनु, गोर्खा चाहिँ एमपी भयो भने हामीलाई अरू केही पनि चाहिँदैन भनेर होइन। त्यसो त दावा नर्बुला पनि गएको एमपी भएर, आनन्द पाठक पनि गए, साङदोपा लेप्चा पनि गए, थुप्रै गए त गोर्खा एमपी भएर। उसले केही गर्नु सक्दैन। राजु विष्टको कुनै दोष छैन। राजु विष्ट आफै यहाँ आएर क्याम्पेन गरी मलाई भोट देऊ म गोर्खाल्यान्ड ल्याउँछु भनेको होइन। हामीले नेगोसिएट गरेको बीजेपी पार्टीसँग हो, जुन पार्टी सरकारमा आयो, केन्द्र सरकारमा आयो, बहुमतमा आयो। अनि यहाँबाट पनि हामीले जिताएर प्रश्न गर्नु सक्ने व्यक्तिलाई पठायौँ। मेरो गोर्खाल्यान्डको फर्मुला एकदम सिम्पल छ। मेरो गोर्खाल्यान्डको फर्मुला के हो भने जसले सोध्यो भने पनि पुरा त्यति नै हो। अब क्लास 5 को क्वेसन पेपरमा प्रश्न सोध्नुपर्छ विद्यार्थीहरूलाई, गोर्खाल्यान्ड कहाँ पाइन्छ? सरले पढाउनु पर्यो गोर्खाल्यान्ड संसदमा पाइन्छ। कसले दिन्छ? बहुमतमा जुन सरकार छ त्यसले दिन्छ। कसले माग्नुपर्छ? जो रुलिङ पार्टी हो र जो सांसद हो त्यसले माग्नुपर्छ। उसो भए हाम्रो सबै कुरा मिल्यो। बीजेपी सदनमा छ, बहुमतमा छ, सांसद बीजेपीको छ, उसले त्यहाँ उठाउनु पर्ने हो। अब सदनमा नउठाएर जब दार्जिलिङमा आएर किसिम किसिमको चर्चा हुन्छ र फेरि जनतालाई एक हो भन्ने आह्वान हुन्छ, मैले त हरेक ठाउँ भनेको छु जनतालाई एक हुने दरकार छैन। जनताले एक भएर आफ्नो काम गर्यो, जनताले अलरेडी पठायो सदनमा। अब सदनमा गएको मान्छेले काम गर्दैन भने प्रश्न चाहिँ फेरि अपोजिसनलाई सोध्नु, सानो पार्टीलाई सोध्नु, जो सदनमा छैन त्यसलाई सोध्नु, कि जो गएको छ जिम्मेवारी लिएर त्यो नबोल्दा भएको परिस्थितिको लागि उसैलाई जवाबदेही बनाउनु पर्छ कि पर्दैन? राजु विष्ट कसरी ठिक छ? राजु विष्ट ठिक छैन किनभने जुन पार्टीमा ऊ बिलोङ गर्छ त्यो पार्टी नै हाम्रो मागको लागि ठिक छैन। अब पार्टी नै ठिक छैन भने चाहिँ त्यो पार्टीको सभा के अरे सांसद चाहिँ ठिक हुन्छ र? त्यही कारण भनेको हामीले धेरैपल्ट वार्ता गऱ्यौँ, धेरै केन्द्रीय मन्त्रीसँग बस्यौँ, हामीलाई स्पष्ट थाहा छ बिजेपीको एजेन्डा के छ भनेर। अनि बिजेपीले कुनै दिन, बिजेपी मात्रै किन, केन्द्रमा आएको कुनै पनि सरकारले कुनै दिन पनि पहाडको यो 3वटा थुम्कालाई सोचेर यिनीहरूलाई अलग बनाउनुपर्छ भन्ने कहिले पनि सोच्दैन। त्यो कि चाहिँ टेक्निकल्ली गर्न सकिन्छ कि डिप्लोमेटिकल्ली गर्न सकिन्छ। यो टेक्निकल र डिप्लोमेटिकलमा चाहिँ हाम्रो पहाडको राजनीति र राजनैतिक नेतृत्वहरू पुरापुरी हार खाएको छ। हामी बाज्ने ठाउँमा मिल्दैछौँ, मिल्ने ठाउँमा बाज्दैछौँ। सांसद जिताएर पठाउँछौँ बिजेपी पार्टीलाई, झगडा गर्छौँ बङ्गालको ममता ब्यानर्जीसँग, जसको हातमा हुन्न, जसले रिकमेन्ड गर्दा पनि केही हुँदैन, विरोध गर्दा पनि केही फरक पर्दैन। यत्रो जनताले जिताएर बिजेपीको सांसदलाई पठायो, गठबन्धनको सबै घटक दल मिलेर अहिले दबाउ दिनुपर्ने चाहिँ बिजेपी सरकारलाई। बिजेपीलाई हाम्रो दबाउको मूल्य हुन्छ। हामी अपोजिसनमा छौँ, नगण्य छौँ, हाम्रो आवाजै पुग्दैन त्यहाँ, किनभने पार्लियामेन्टभित्र त पस्नु पर्यो नि यो प्रश्न सोध्नुको लागि। ऊ अनसन बसेको बिजेपीले काम गरेन भनेर हो। अब बिजेपीले काम नगरेपछि राजु विष्ट पनि बिजेपीकै भयो। अनि ऊ चाहिँ यहाँ आएर म गर्नु सक्छु भनेर भनेको हो। अब नैतिक जिम्मेवारी लिन्छ भने रिजाइन गर्नुपर्ने हो कि मैले तिमीहरूको जनआकाङ्क्षाको अपमान गरेँ, अवहेलना गरेँ, मेरोमा त्यो समर्थ छैन, मैले सकिनँ, मलाई माफ गरिदेऊ भनेर हात जोडेर रिजाइन गर्नुपर्ने हो। नैतिक
रूपमा ऊ बलियो छ तपाईको भने। डिमान्ड पनि उहाँले रिजाइन दिनुपर्ने। मेरो डिमान्ड भनेको होइन, मैले परिस्थिति जे छ हजुर त्यो परिस्थिति अनुसार चाहिँ ऊ एउटा जेन्टलम्यान हो भने हजुर जनताको आकाङ्क्षा पुरा नगरेकोमा उसले जनतालाई माफ मागेर राजीनामा दिनुपर्ने। अब एसपी शर्मा अनसनमा बस्दैछन् भन्ने सुने, एक दुईवटा एसपी शर्माको भिडियो हेरेँ, उसले उठाएको प्रश्नहरू हेरेँ, प्रश्न पनि जायज छ, सही समयमा छ। अनि हामीले पनि यो प्रश्न पहिलादेखि उठाएको, तर यसरी आमरण अनसनमा बस्ने चाहिँ हामीले बन्दोबस्त गर्न सकेनौँ। आज उसले आँट गर्यो, गोर्खालीको पार्टीले आँट गर्यो भने यति बेला मनोबल बढाउनु किन जरुरी छ भने एसपी शर्मा गोर्खालीको लागि बसेको होइन। एसपी शर्मा बसेको पुरा दार्जिलिङ पहाडभरिको मान्छेको यत्रो लामो सपना चाहिँ किन बार बार त्यसको के अरे हत्या हुन्छ भनेर त्यसको विरुद्धमा जनताको निम्ति, किनभने अहिले पनि चुनाव छैन। यदि चुनावको छेउछाउमा हो भने कङ्ग्रेसको पनि बस्नु सक्ने थियो, बिजेपीको पनि बस्नु सक्ने थियो, अरू पार्टीको पनि बस्नु सक्ने थियो। आज चुनाव केही छैन। एउटा नर्मल टाइममा जब एउटा व्यक्तिले ज्यानको बाजी लगाएर जनताको आकाङ्क्षाको कुरा गर्छ भने हाम्रो नैतिक दायित्व हुन्छ त्यहाँनिर गरौँलाई समर्थन गर्ने। र एसपी शर्मा हार्यो भने यो चाहिँ मुद्दा पनि हारेको हुन्छ कि दार्जिलिङको मान्छे बगम पुछेछ, भिडलाई विश्वास गर्छ, सही कुरा जान्दैन, बुझ्दैन, सही समयमा कदम उठाउँदैन भन्ने एउटा रङ मेसेज जान्छ। त्यो हुनु नदिनुको लागि पनि हाम्रो यहाँ आएर उहाँहरूको मनोबल बढाउनु जरुरी थियो। त्यसले गर्दा अर्कोतर्फ गोर्खालीग नेता एसपी शर्माको आमरण अनसनलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पनि समर्थन जनाउँदै शर्मालाई अनसन स्थलमा भेट गरेर मनोबल बढाउने कार्य गरेका छन्। आफ्ना कार्यकर्ताहरूसँग आमरण अनसन स्थलमा पुगेका विमल गुरुङले एसपी शर्माको आमरण अनसन सम्पूर्ण पहाडवासीको हितमा रहेको भन्दै भोलिको दिनमा आफूहरू पूर्ण रूपले उनीहरूको सहयोगमा कुनै पनि कार्य गर्नलाई तयार रहेको समेत बताएका छन्। के भने पोलिटिक्स आफ्नो जग्गा जग्गामा छ है। यो अहिले यो जुन प्रकारको आमरण अनसनको जुन एउटा हाम्रो भाइ उहाँको चाहिँ विषयमाको निर्णय लिनुभयो। अनि हामीले सबैभन्दा मेन कुरो चाहिँ के भने एउटा मानवताको नातामा पनि सबैभन्दा उसको ज्यानसँग चाहिँ अब कसैले पनि खेलवाड गर्नुहुँदैन। किनभने जुन प्रकारले उहाँले एउटा भिजन राखेर अघि उहाँले अनसनमा बस्नुभएको छ त्यो एकदमै पहाडको हित र आकाङ्क्षाको निम्ति त्यो सराहनीय छ। त्यसैको लागि नै आज हामीले यसलाई पोलिटिक्सदेखि माथि उठेर आज हामी यहाँ उहाँलाई एउटा हामी छौँ है तपाईँसँग है। जुन प्रकारले आज पहाडको राजनीतिकमा धेरैभन्दा धेरै विभिन्न ठुला बडा नेताहरूले खेलवाड गर्छ, यो चिज एकदमै आजसम्म प्रश्न चिनो उभिएर बसेका थिए तर प्र्याक्टिकल आज भएका थिएनन्। यो चिज आज हुँदैछन्। यो चिजमा आज जुन प्रकारले आमरण अनसन बसेका छन्, यो आमरण अनसनमा कुनै प्रकारको घटना पनि हुन सक्छन्, कुनै प्रकारको ठुलो विषय पनि हुन सक्छन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ एकदमै हामीले ज्यानमालको नोक्सान नहोस्, किनभने हामी चाहन्छौँ आज जुन प्रकारले उहाँले एउटा काम गरिरहनु भएको छ र यो चिजलाई चाहिँ अब सबै हामी मिलेर चाहिँ है आज बिजेपी होस् अनि राजु विष्टको जुन एउटा विषय छन् त्योमाथि एउटा प्रश्न चिनो भएका छन्। यो प्र्याक्टिकली यो हुनुपर्ने विषय नै हो र यसलाई एकदमै हामी सपोर्ट गर्छौँ र यति हो उहाँको ज्यानमाल चाहिँ एकदमै हामी खती भएको हेर्न चाहँदैनौँ र उहाँसँग हामी साथ छौँ। त्यसैको लागि आज उहाँसँग हामी शर्मासँग भेटघाट गर्न आएका। जस्तै यो जुन चाहिँ साथको कुरा गर्नुभयो है र भेट्नुको लागि विभिन्न राजनीतिक दलहरू पनि आइरहेको छ, संस्था पनि आउनु भइरहेको छ है। तर यो जुन चाहिँ साथ छ यो साथ आज यहीँसम्म मात्रै सीमित हुन्छ कि भोलि गएर यसले उग्र रूप लिएर सडकमा ओर्लियो भने सडकमासम्म पनि तपाईँहरूको साथ रहन्छ कि रहँदैन? एउटा कुरो के हो भने साथ भन्ने कुरो चाहिँ हेर्नुहोस् मन सफा हुनुपर्छ। आज हामी आयौँ तर यो आज यो भित्रमा त खदाले मात्र होइन होइन, भोलिको दिनमा कुनै पनि यो विषयले कुनै पनि रूप लिन्छ भने त्यसमा हामी साथमा हुन्छौँ। बुझ्यौँ नि, हामी साथमा रहेका हुन्छौँ किनभने यो चिज एकदमै पहाडको निम्ति नै हो। अनि आजसम्म पहाडको लागि खेलवाड गरेका नेताहरूले यसको लागि यो चाहिँ लेसनको रूपमा सिक्नपर्छ, जान्नपर्छ। त्यसैको लागि हामी साथ दिन्छौँ। कतिपय गठबन्धन दलका राजनीतिक नेतृत्वगणहरूले उहाँको अनसनलाई साथै उहाँलाई यो एउटा ढोङ साथै उहाँलाई मूर्ख होइन, यो एउटा बिजेपीलाई दङ्गाउने खेल मात्रै हो भन्ने आरोप प्रत्यारोप लगाउनु भइरहेको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो सबै कुरो हेर्नुहोस् गलत हो। मानिसले आफ्नो ज्यानमालको नोक्सान गरेर आज आमरण अनसन बस्दैछन् कि अनि यो चिजलाई चाहिँ ढाउँ हो भन्ने चाहिँ साह्रो उचित होइन। जसले चाहिँ पोलिटिक्समा आफ्नो फाइदा लिन्छन् त्यसले चाहिँ भन्न सक्छन्, तर जसले चाहिँ एकदमै सामाजिक दृष्टिकोणमा मानिसलाई माया गरेर अगाडि बढ्छन् त्यसले चाहिँ माया गरेर आज सपोर्ट गरेका हुन्छन्। जुन चाहिँ 21 गठबन्धन यो विषयमा के भन्नुहुन्छ तपाईँले बिजेपीलाई साथ दिएको नि यो विषयमा के भन्नुहुन्छ? बिजेपीको कुरै नगरौँ भाइ, बिजेपीको अब साथ दिएर पनि बेपत्ता बनायो हामीलाई, अब के भन्नु, अरू त कुरै छैन भाइ। र त्यसैको लागि आज त्यही विषय पनि त हो, त्यही विषयमा त पाहाडलाई बेपत्ता बनायो, त्यसको लागि यो बेपत्ता नहोस्, अब खोजी गर्नुपर्छ भन्ने विषय, यही विषयमा। यसले गर्दा हामी एक हुनु जरुरी छ नि। जुन चाहिँ उहाँले गर्नुभएको अनसन है यतिका दिन भइसक्यो, उहाँको स्थिति गम्भीर बन्दै गइरहेको छ र अहिलेसम्म न गठबन्धनका नेतृत्वहरू बोलेको छ, न त राजु विष्ट न त बिजेपी सरकार नै बोलेको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अब यो चाहिँ के हो भने अब उहाँहरूको राजनीतिक गर्ने यो बानी नै यस्तो प्रकारको छ क्या त, उनीहरूको बानी नै हो यसो। किन कसैलाई भुपारेर, कसैलाई के अरे सडकमा गोली ठोकाएर राजनीति गर्ने हो। किन हामी 2007 देखि 2019सम्म त हामीले उनीहरूलाई सपोर्ट गरेर गोली खाएको नि, गोली पाएको नि हामीले, बुझ्यो नि। यो चिज चाहिँ अब गठबन्धन हुँदाखेरि र यही चिजलाई चाहिँ आज हामी नहोस् भन्छौँ। एकैजना आज आमरण अनसन बस्दैछ भाइ, उसको ज्यानमालको कसै नोक्सान नहोस्, त्यसको लागि हामी पनि हाम्रो तरिकाले गभर्मेन्टलाई भन्नुपर्ने, गर्नुपर्ने, अथवा कुनै पनि र्याली निकाल्नुपर्ने, के गर्नु, त्यो हाम्रो आउने दिनको प्रोग्राम हो। दाजु भोलि हुने बैठकमा, सर्वदलीय बैठकमा तपाईँहरूको पार्टीबाट समावेश हुन्छ? हाम्रो हेर्नुहोस्, भोलि यहाँनिर जब उहाँहरूले राख्दैछ भने मेरो प्रतिनिधि जान्छ नि, किन जाँदैन, नजाने कुरा छ। तपाईँ चाहिँ आउनु होइन, मेरो प्रतिनिधि जान्छ कि म पठाएकै हुन्छु नि। आज मेरो होल मेम्बरहरूलाई म पठाउँदैछु, किनभने प्रत्येक जग्गा जग्गाबाट गएर उहाँलाई भेट्नु भनेर, उहाँलाई खदा लगाउनु भनेर मैले भनिसकेको छु, आदेश दिइसकेको छु। भने आउँछ नि। दाजु यो पहाडको जति पनि गोर्खाले भोगिरहेको समस्याहरू छ नि है, अहिले चलिरहेको छ राजनीतिक जुन चाहिँ यो समाधानको कुरोहरू चलिरहेको छ, यो कस्तो प्रकारले होला? किनभने हामीले देखिरहेको छौँ जनताले पनि अहिले त्यो मनन चिन्तन गर्नु भइरहेको छ। यो पहाडमा प्रायः जस्तो राजनीतिक दलहरूले त्यो राजनीति गरेर एउटा कमाइ खाने भाँडो मात्र बनाइरहेको जस्तो एउटा प्रथा चलिरहेको छ है, र यो न्याय कस्तो प्रकारले पाउला यो पनि अलिक बताइदिनु। यो माथि म टिप्पणी गर्न चाहदिनँ। आज म एसपी शर्माको जुन आमरण अनसनको भिजनलाई लिएर आएको, त्यसलाई सपोर्ट गर्न अघि यो बातको कुरा हो। अहिले घरि चाहिँ हामीले जसै गरेर भए पनि उहाँले जुन प्रकारको जुन भिजन लिएर गएको छ, यसलाई सपोर्ट गर्नुपर्छ अनि यसलाई सक्सेस गर्नुपर्छ। यही आधारमा हामी उहाँको सँग सपोर्ट छ। थ्याङ्क यू। अर्कोतर्फ यता गोर्खा जनमुक्ति मोर्चा 2 अर्थात् अहिले घरि अनित पन्थीका नेता आलोक कान्तमणि थुलुङले पनि सांसद जवाबदेहीबाट बाँचिरहेको आरोप लगाउँदै एसपी शर्माहरूले जुन कारणले अनसन गरिरहेका छन् त्यसको जवाबदेहिता सांसद राजु विष्टसँग रहेको बताएका छन्। आज जे गर्दा पनि भइरहनेछ। मैले अघि भन्दै थिएँ नि, आज हेर्नुहोस् त एसपी शर्माज्यू उमेरले मभन्दा त सानो होला सर, बसिरहनु भएको छ, केही गलत गर्नु भएको छैन। एकाउन्टेबिलिटीको कुरा गर्नु हुँदैछ। जुन मुद्दामाथि ठुल्ठुलो कुरा गरेर चुनाव लडेर चुनाव जितेर गयौ, त्यो मुद्दा के छ हामीलाई बताऊ। तिमीले हाम्रो मुद्दाको कुरो उठायौ कि उठाएनौ, ठिक ढङ्ग उठायौ कि उठाएनौ, उठाउनु सक्छौ कि सक्दैनौ भन्ने कुरा गर्दाखेरि चाहिँ नाक थाप्नेहरू किन? अब यहाँ जे गर्दा पनि हुन्छ भन्ने छ नि त। नभए यस्तो धृष्टता भन्छ यसलाई, यो धृष्टता हो, आँट होइन। यो दुस्साहस नगर्नुपर्ने यो टुच्चे फुच्चे नेतृत्वहरू आएर त्यो हङ्गर स्ट्राइक बस्नेलाई चाहिँ लठुवा र गद्दार भन्नु, कुन आधारमा लठुवा हो, कुन आधारमा गद्दार हो भन्नुहोस् त लु। गणतन्त्रमा उसको त्यो गणतान्त्रिक अधिकार हो, त्यसलाई सम्मान गरेर त्यसको खण्डन गर्नु, आफ्नो पार्टीको बचाउ गर्नु जुनै पनि राजनीतिक पार्टीको उनीहरूको अधिकार हो, तर ढङ्गले गरेको हुनुपर्छ। कतिवटा पोस्टहरू हेर्नुहोस् न, उनीहरूको समर्थकको पोस्टहरू हेर्नुहोस् त, कस्तो मानसिकता, कस्तो तुच्छ मानसिकता। त्यो मानसिकता, त्यो धृष्टता गर्ने कहाँबाट आयो? त्यो तपाईँ हामीले गर्दा हो। अब जसले जे गर्दा पनि हुन्छ नि त, जसले जे भन्दा पनि हुन्छ। त्यो
त्यो नहोस् भनेको। त्यसले गर्दा हामी पनि भन्छौँ भनेको होइन नि। फेरि त्यो परिवेश त्यो संस्कारलाई हामीले निर्मूल पारेको हुन्छ, मास्नु परेको हुन्छ। जसले जे भन्दा पनि हुँदैन, भन्छौ भने ठिक भन, होइन भने भन्नु पाउँदैनौ भन्ने परिवेश सृजना भएको हुनुपर्छ दार्जिलिङमा। पाउँदैन नि। गोर्खाल्यान्ड ल्याइन भने सुट गर्छ भन्छ, जिउँदो हिँडेर ठुल्ठुलो कुरा गरिरहेको छ। ढुक्कै छ, ढुक्कै छ, मजा छ। अन्धो भक्तहरू उसको अझै पनि फेरि भगवान्लाई जस्तो सर्काइरहेको छ, भइरहेको छ, चलिरहेको छ, चलिरहेको छ नि त, चलिरहेको छैन। म कि त गोर्खाल्यान्ड ल्याउँछु नत्र लास आउँछ भन्छ, जोम्बी जस्तो लाग्छ। भए त किन जिउँदो लासलाई जोम्बी भनिन्छ नि। हिँडिरहेको छ, ठिकै छ, भइरहेको छ, कसैले पनि सोध्दैन। यसो फेसबुकमा कमेन्ट गराएको हुन्छ, तर प्र्याक्टिकली कसैले पनि सोध्दैन गएर। अनि तपाईँले त यसो भन्नुभयो त बहुतलाई बिजोग बनाउनु भएको त खै भनेर। किन उहाँ र उहाँको समर्थक मात्रै त बिजोग भएको होइन नि त, अरू पार्टीको पार्ट डल्लै बिजोग भएको हो नि त। तपाईँ बिजोग भएको, म बिजोग भएको, हामी सबै बिजोग भएको हो नि त। त्यसले गर्दा हाम्रो हक बन्छ नि त त्यो क्वेसन गर्नुको लागि। अनि उहाँहरूको समूह यसको एन्सर एकाउन्टेबिलिटी भन्छ हुनु पऱ्यो नि त, तर छैन। र यो संस्कार हुर्कियो भने हामी सबै त्यस्तै, नेताहरू सबै त्यस्तो भन्छ, कहाँ जाला यो पाहाडको स्थिति, कहाँ जान्छ? यो एकपल्ट सोच्नु भएको छ? सबै त्यस्तै भयो भने त सिक्यो। उसलाई देखेर त सबले सिक्नु थाल्यो नि त। यहाँ दार्जिलिङको विधायक भन्छ खरसाङमा पनि डोको बोक्छ घरि फेरि। हेर्नुहोस् त, बोक्दा पनि ढङ्गमा आफ्नो जग्गामा बोक्नुपर्छ। आफ्नो आफ्नो एरिया हुन्छ नि त विधानसभामा पनि। खरसाङको विधायक त अहिले बिपी बजगाई हुनुहुन्छ, त्यति बेला रोहित शर्माजी हुनुहुन्थ्यो नि। घरि दार्जिलिङको विधायक भन्छ, फेरि बुङकुलुङमा पो हल्लो जोत्दै गरेको हुन्छ। ल जोत्दा पनि बुङकुलुङ, बुङकुलुङ दार्जिलिङ विधानसभा होइन, त्यो टुरिस्ट स्पट हो। ल हेर्नुहोस् त, भइरहेको छ, मजा मानिरहेको छ फेरि मान्छे। त्यो प्रकारको नेतृत्व हेर्नुहोस् त। पिपिएस भन्यो अस्ति बिचमा, खरसाङको विधायक महोदयले के भन्नु फेरि, उत्तर बङ्गाल राज्य हुनु नै पिपिएस। कति मजा है। अनि जसले जितायो न चुपचाप कहाँ जाँदैछ? राजनीतिको स्तर कहाँ जाँदैछ? नेतृत्वको एकाउन्टेबिलिटीको कुरा कहाँ जाँदैछ? के हुँदैछ? यो बडो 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 गम्भीर प्रश्न छ जो चिन्तन र मनन योग्य छ। प्रत्येकपल्ट 5 वर्षमा आउने चुनावमा नेताहरू जनता समक्ष मिठा मिठा आश्वासनका पोकाहरू बोकेर आउँछन् अनि जनतालाई गुलियो मिठाईमा आश्वासनको पोकाहरू बाँड्दै भुल्याइरहन्छन्। अनि जनता यता भोट दिएर 5 वर्षसम्म लठुवा बनिरहन्छन्। यसपल्ट पनि जनता लठुवा नै बन्ने हुन् कि भन्ने प्रश्न पनि यतिखेर अल्झिरहेको छ। हवस् त दर्शकवृन्द, अर्को कार्यक्रममा भेट हुनेछ। तबसम्मको निम्ति बिदा दिनुहोस्। नमस्कार।